गाइस वेलकम टु माई न्यू भिडियो एकदमै सन्चयमै छु जिउलेर न्यु भिडियो लिएर म हजुरमा उपस्थित भइसकेको छु कस्तो लाग्छ मलाई तपाईँ गीतले गाना लगाएको है हुन्छ नि माथि आइसक्यौँ है गाइस यस्तो गर्मी भइसक्यो हो यहाँ चाहिँ नि चौबारी रहेछ खेतहरू खेत हो कि बारी हो बारी आइसक्यो गाइस खेत चाहिँ उता खेत उता छ गाइस यो बारी रहेछ हरियो बारी रहेछ है गाइस के हो त नि गाइस यो जमरा रहेन क्या यहाँ जाम के चल्नु बन्द जाम के ला छिटो के हुए कौन है ये लोग कहां से आते हैं ये रुको जरा सबर करो बोला धक्का बुक्की नहीं करने का आराम से लेने का हाँ ये हेर्न आएको रहेछ त नि अब के गर्ने यही हेर्ने चित्त बुझाउ नि जाने बुझी ओ भैया धोखा इसलिए कहते हैं बिना लड़की देखे शादी मत किया करो हजुर वार्निङ हेर्नु सक्नुहुन्छ भनेको मुजीले खै नि क्याप्चरै गर्दैन नि मैले फोन लिने वार्निङ बजार देखाउनु लाग्यो वार्निङ बजारै देखाउने छु मेरो फोनले क्याप्चर गर्दैन नि मुजी जस्तो पनि खै अब पिछले जस्तो नि छ अब के यो डाँडै अब हेर्न सक्नुहुन्छ कि अब पत्ता लगाउनु हामीले पत्ता लगाउनु सकेनौँ सो हामी पिछले गएको गाइस पिछले गएर हामी अगाडि भेट लगाएको मान्छे अगाडि यार पिछले देखेर गाइस अब चाहिँ हामी फर्किनु लाग्यो पिछले चाहिँ नै कोही पनि नआउनु है यस्तो केही राम्रो छैन राम्रो रहेछ आएको गाइस बिहान बिहान आएको यस्तो केही पनि रहेछ गाइस गाँडेन गुँडे आएको चोटि आउने भनेको मुजी आउँछ अब कोही पनि नाच्ने पिछले पानी पऱ्यो यार मिल्यो पिछले हामीले प्रवेश गरेर होला पानी पऱ्यो हामीले फर्किसक्यौँ एकैछिन बसेर कोही पनि आउनु होला म चाहिँ हजुरलाई हात जोडेर चिया माग्छु त्यो फुटिङ अब त्यही अलि चाहिँ हामीले चिज आइरहेको नि फोटो खान्छ होला मैले भन्ने ठाउँमा त्यहाँ अलिकति राम्रो नि त्यहाँ नि त्यस्तो हो त्यहाँ यहाँ भनेको त्यो पिछले लेखेको र त्यो मात्रै हो मन्दिर मात्रै हो के भन्ने हो त्यहाँ पनि अलिकति अर्को भिडबाट फोटो खिच्नु मात्रै हो
हामी चाहिँ फर्किसक्यौँ गाइस पानी चाहिँ पर्यो हजुरलाई अब पानी नपर्ने यस्तै रहेछ अभी मजा आएगा ना भिडो धन्नै मरेको गाइस हामी खुट्टा हात है त्यो बाजेले सुनेर बाजेलाई सराबे जस्तो लाग्यो हो कि नि गाइस अब म चाहिँ नि फर्किसकेको ठ्याक्क लाएर ट्याक ट्याक सब मत करो मेरी जान ट्याक गरेर मरे चाहिँ धन्दै गाइस पनौती लगाइदियो जस्तो हाल्दैछ गाइस हामीलाई पनौती लगाइदियो जस्तो अछि हामीले नि फर्किसक्यौँ गाइस घुमेको पिकनिकमा आएर हामी चाहिँ अगाइसक्यौँ गाइस यहाँ पेट पनि दुख्नु थालिसक्यो है यता दुख्नु थालिसकेपछि अब पिकनिक आयौँ होला हामी अब चाहिँ हामी पिकनिक आउनु होला फर्किसक्यौँ पानी परेर अब भिजिने हो कि क्या नि हो थाहा छैन गाइस है सो म हजुरलाई चाहिँ अब अलि अगाडि गएपछि भेट्छु हेर्न सक्नुहुन्छ यति छ पारा हाम्रो है पिकनिक हामी बिहान बिहानै आएको यार घर सुत्नु नसुतेर यार घुम्न आएको यार त्यस्तो रहेछ परेन ल गाइस हजुरलाई अब 5 मिनट पछिको अपलोड देखाउँछु रुको जरा सबर करो बोला धक्का बुक्की नहीं करने का आराम से लेने का हाँ तर म कहाँ हो भन्ने कुरो मलाई थाहै छैन बाटो बिर्सेर आज जाइ हामी घरतिर बस्यो घरतिर गर्नु थाहै भएन गाई यसलाई चाहिँ नि हतार लाग्यो भने घर लैजान्छ अरे कसको यसो सम्पर्क गरेर छोडेर लान्छ अरे चोर छैन देखाउन फर्काउनु पर्छ नि मलाई भन्नु म सम्पर्क गर्नु मलाई ल मुजी आयो गाडी मुजी गयो है पुजी पिछलेकै गाडीमा गयो पिकनिक बुझ्यो हामी माथिको उक्लेको यहीँबाट होइन होला ए यता होइन बासा खल्ली पनि हामी उक्लेको चाहिँ त्यहाँबाट गाई चाहिँ यहाँ तल खेत रोप्दैथ्यो हामी चाहिँ आइसक्यो गाई हुन्छ हामी घुमेर आएको हजुर घुम्नु गएको चाहिँ होइन हामी घुमेर आएको हामीले बाटो धेरै बिर्स्यो मेला छ यार धेरै मिस भएपछि क्यामेरा त आफूले मात्रै आफ्नो फेस देखाउने हो अर्काको फेस देखाउनु हुन्न क्या ए पर्दैन त्यो फेस को त डिप्रेशन में रहता हूँ हमेशा अभी मैं डिप्रेशन में हूँ माँ कसम मैं डिप्रेशन में रहता हूँ हमेशा सिर में दर्द रहता हूँ तैँलाई त चिने जस्तो लाग्यो मैले गाइस है बनाउँदिन होला चिने बात तो सही है दौड़ना तो पड़ता है उसके धंधे के बारे में थुई या मुजी पनौती लाग्यो र धेरै बोल्यो म भलकमा चाहिँ सरी गाई छ माफ गरिदिनु है डिस्टनहरूले मोटेहरूले क्यान लाग्दैन मेरो म ओ भैया धोखा इसलिए कहते हैं बिना लड़की देखे शादी मत किया करो मुजीले यहाँ गौँटा रहेछ गाइस हातले छोपिदिनु न यस्ता मुजी गौँटा है भ्यागुता रहेछ भ्यागुता मुजी है भ्यागुता रहेछ गाइस यहाँ भ्यागुता है भ्यागुता लाग्यो मुजी ओ भाई मारो मुझे मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो रहा है मुजी भ्यागुता जामके मुजी है तो कपल गड्यो यार मुजी भिडियोमा माथि हता देखिया त्यसले खता देखिया त बोकेर घर लिएर जान्छ अरे गाइस
यसो भनिदिनु जान्छ नि हामी यहाँ मुनाङकोटभन्दा तल आइसक्यौँ खच्चा बाटो हो फेरि है ओह्रालो छ मुजी यहाँबाट गयो हामी घर पुग्छ सिधै है गाई तर पनि केही छैन हामी घर पुग्ने जसरी घर पुग्ने अब गुल्टेर भयो नि लुल्टेर भयो नि अब घर पुग्ने है एकचोटि चाहिँ माछा अभी मजा आएगा ना भिड़ो मारिदियो धर्मै माछा मारिएको थियो सोल्टीले दुई तिनचोटिसम्म गुल्टिन चिप्लिसक्यो गाई अब कहाँ गुल्टिने थाहा छैन है बाटो यस्तो यस्तो छ बाटो हेर्नु पनि सक्नुहुन्छ गाइज है यो बुझी हेर्नु गाइज मरे थियो गाइज धन्न गाइज चिप्लो रहेछ यहाँ त गाइज यार मरियो भने मरियो भने एकजना मरियो भने ल एकजनाले बोक्न सक्दैन हो गाह्रो छ गाइज म मरियो भने त बोक्न सक्छ क्या त्यसले अब तँ मरि जाने म बोक्न सक्दिनँ है गाइस मरिहाल्छ त्यो बाटो पनि गुल्टी छ नि अनि म तलतिर जानु मात्रै ल गाइस हामी अब बिस्तारै बिस्तारै झरिसक्यौँ है जग्गा त झिँगाइसक्यौँ अब जग्गा आउनु लागिसक्यौँ मेरो के कस्तो लाग्छ मेरो बात तो सही है दौड़ना तो पड़ता है उसके धंधे के बारे में भिडियो